नमस्कार, सप्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सत्ताबाट हटिसकेपछि यति बेला माओवादी केन्द्र आन्तरिक छलफलमा जुटिराखेको छ। केही समय अगाडि मात्र पदाधिकारी, त्यसपछि स्थायी समिति र अहिले प्रदेश स्तरीय परामर्श समितिको बैठकहरू बसिराखेका छन्। उक्त समितिको बैठकमा त्योभन्दा अगाडि पनि मुख्य रूपमा त नेतृत्वको प्रश्न प्रधान रूपमा यति बेला छलफलको विषय बनिराखेको छ। र दुई समूह, एकातर्फ प्रचण्डले प्रस्तुत गरिराखेको धारणा र अर्कोतर्फ चाहिँ अलि बढी चर्चामा रहिराखेको उपमहासचिव जनार्दन शर्माले प्रस्तुत गरेको नेतृत्वको विषयलाई लिएर जे प्रस्तुत गरिएको थियो त्यसप्रतिको त्यो आलोचनाले पनि तीव्रता लिइराखेको देखिएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर सम्वाद गर्नेछौँ र यो विषयमा सम्वाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्र बागमती प्रदेशका अध्यक्ष तथा बागमती प्रदेश सभा सदस्य सरल सहयात्रीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो अहिले अब बागमती प्रदेशको प्रदेश स्तरीय परामर्श समितिको बैठक बिहिबार सकिसकेका छ। उक्त बैठकमा चाहिँ जुन योभन्दा अगाडि त्यो स्थायी समितिमा जे जसरी छलफल चलिराखेका थियो नेतृत्वको विषयलाई लिएर, जसले प्रश्न गर्यो ऊ प्रति नै प्रहार गरियो भन्ने कोणबाट जसरी बाहिर आइराखेका छ, यहाँले चाहिँ कसरी त्यहाँ भएको चाहिँ के थियो त्यो बताइदिनुहोस् न। सबै प्रहार त्यो मात्रै पनि होइन, तर कहिलेकाहीँ हामी कहाँ कस्तो हुन आइपुग्छ भने उठान हुनुपर्ने र भएको चाहिँ अहिले खासमा समग्रतामा नेकपा माओवादी केन्द्रले आफूलाई टोटली वैचारिक, राजनीतिक र साङ्गठनिक हिसाबले अपग्रेडिङ गर्न जरुरी छ र त्यहाँभित्र चाहिँ नेतृत्वका प्रश्नहरू पनि आउँछन्। नेतृत्वका प्रश्न चाहिँ हामीले खास गरी कम्युनिस्ट पार्टीको नेतृत्व निर्माणका आफ्नै मोडालिटी छ, त्यो मोडालिटीमध्ये 2057 सालमा गरेको दोस्रो राष्ट्रिय सम्मेलन मार्फत हामीले प्रचण्ड पथको एउटा सिद्धान्त प्रतिपादन गर्दै गर्दा त्यति बेला हामीसँग उठेको एउटा गम्भीर प्रश्न थियो कि चिनमा कमरेड माओले नेतृत्व हस्तान्तरणको सन्दर्भमा, उत्तराधिकारी निर्माणका सन्दर्भमा उहाँले जसरी राजनीतिक वैचारिक तयारीहरू गर्नुपर्थ्यो, साङ्गठनिक तयारी गर्नुपर्थ्यो, त्यो ल्याकिङ भयो भन्ने कुरा हामीले उठाउँदा उठाउँदै बरु चाइना आजको चिन निर्माणको, पार्टी निर्माणको समग्र सन्दर्भमा नेतृत्व हस्तान्तरणको मोडालिटीमा बरु एउटा गतिमा गएको छ र चिनले आफूलाई विश्व महाशक्ति राष्ट्रको प्रतिस्पर्धामा उभ्याएको छ। नेपालको कम्युनिस्ट आन्दोलन हामीले माओवाद अवलम्बन गरेर अगाडि बढेको पार्टी भएका कारणले नेतृत्व हस्तान्तरणको मोडालिटी चाहिँ कस्तो हुन्छ, त्यो मोडालिटीमा हामीले कसरी अभ्यास गर्ने, नेतृत्वलाई कसरी तयार पार्ने भन्ने प्रश्न चाहिँ अन्य पार्टीहरूमा भन्दा बढी माओवादीमा अलिक गम्भीर ढङ्गले उठ्नुपर्छ र त्यसलाई राजनैतिक र वैचारिक स्तरमा, सैद्धान्तिक स्तरमा उठान गरेर त्यसको समाधान गर्नुपर्छ र त्यसलाई अभ्यासमा पनि कसरी लाने त। अहिले उठिराखेको प्रश्न चाहिँ अलि बढी कसरी बाहिर आयो भने त्यो चाहिँ सिधा व्यक्ति कमरेड प्रचण्डलाई परास्त गरेर अथवा हटाएर अर्को को बन्ने भन्ने प्रश्न चाहिँ जनार्दन शर्माले उठान गर्नुभयो भन्ने कुरा चाहिँ बढी फोकसिङमा आयो। के आइराखेको छ भने जस्तो दुईवटा कुरा, एउटा विचार र सत्ताको कुरामा चाहिँ प्रचण्डले नेतृत्व गर्ने र संगठनात्मक नेतृत्व चाहिँ अरूबाट अगाडि बढ्नु पर्यो भन्ने कोणबाट मैले कुरा उठाइराखेको भन्ने तरिकाले उहाँको कुरा भनिराख्नु भएको छ। त्यसमा पनि यही कुरा उठाउँदै गर्दाखेरि यो कुरा चाहिँ माओवादीलाई कमजोर बनाउनको लागि कङ्ग्रेस एमालेको डिजाइन अन्तर्गत आयो भनेर फेरि यहाँहरूकै पार्टीकै जिम्मेवार नेताहरूले त्यस्तो आरोप लाग्दै गर्दाखेरि त्यो भित्र चाहिँ जब प्रश्नहरूप्रति कतिको सहिष्णुता छ भन्ने कुरा त उठ्ला नि। अब यो पार्टीभित्र भए पछाडि चाहिँ विभिन्न कोणहरू हुन्छन् मान्छेहरू, मैले हेर्दै गर्दाखेरि कस्तो विभिन्न खालका प्रवृत्तिका हुन्छन्। कोही चाहिँ कोहीलाई स्वार्थ केन्द्रित मात्रै हुनु छ, सत्य केन्द्रित हुनु छैन। कसैले प्रशंसा गर्दा गर्दै प्रशंसा गरेको मान्छे नै सकाइदिन्छन्, कोही आलोचना गर्दा गर्दै आलोचना गरेको मान्छेलाई माथि उकास्नको निमित्त पनि गर्छन्। तर अहिले उठान भएको विषयवस्तु चाहिँ खास गरी हामीले 21 शताब्दीको जनवाद भन्ने हामीले दस्तावेज पारित गर्दा त्यहाँनिर उठान भएको विषयको वरिपरिबाट उठान भएको छ र त्यहाँ सबै धेरैजसो चाहिँ व्यक्तिहरूको फोकसिङ चाहिँ कता केन्द्रित भयो भने कमरेड प्रचण्डलाई अहिले बेमौसममा, किनभने महाधिवेशन आएको छैन, वा महाधिवेशनबाट या कुनै सङ्गठनात्मक पद्धतिबाट कुरा गर्दा त ठिकै हो, तर यो बेमौसममा चाहिँ प्रचण्ड हुनुहुँदैन भन्ने विषय किन उठ्यो भनेर विषयलाई अलिक गहिराईपूर्वक अध्ययन गरेर वैचारिक लेभलमा उठान गर्ने प्रक्रियामा नगइकन उठेको एउटा पक्ष छ।
त्यो पक्ष चाहिँ बजारमा बिकाउँछ, फेरि बिक्छ नि त, त्यो मजाले बिक्छ। प्रचण्डको विरुद्धमा जनार्दन शर्माले विषय उठाउनु भयो भनेपछि त्यो छिटो बिक्छ, अनि प्रचण्डले जनार्दनलाई न्याक्नु भयो भने पछाडि त्यो विषय बिक्छ। तर फेरि सँगसँगै त्यहाँ जनार्दन शर्माले उठान गर्नुभएको पनि र अध्यक्ष कमरेड प्रचण्डले अवलम्बन गर्नुभएको पनि बैठकभित्र बहस भएको विषय पनि चाहिँ मूल रूपमा के छ भने हामीले खास गरी 52-62 एउटा अभियान एउटा वैचारिक धरातलमा गऱ्यौँ। 62-72 चाहिँ संविधान निर्माणको प्रक्रिया एउटा विभिन्न आरोह अवरोहको बिचमा गऱ्यौँ। 72-82 हामी एउटा प्रक्रियाको निरन्तरताको जुन परम्परागत सत्ताहरू छ त्यो सत्ताको अभ्यासको निरन्तरताको प्रक्रियामा आयौँ। नेपाली जनताले हामीलाई हेर्न खोजेको पार्टी चाहिँ काङ्ग्रेस, एमाले, राप्रपा जस्तो होइन, हाम्रो विचारलाई पनि त्यसरी हेर्न खोजेको होइन, हामी मान्छेहरू जो माओवादी भन्छौँ उनीहरूलाई पनि हेर्न खोजेको त्यसरी होइन। त्यसो नगर्नको निमित्त मूल कुरा हामीलाई कमरेड माओले एउटा सन्दर्भमा भन्नुभएको थियो, विचार र राजनीति सही हुनुले हरेक कुराहरू सही हुन्छ, सही बनाउन सकिन्छ, हुन्छ आफै हुन्छ भन्ने त हुँदैन, तर त्यो गलत हुनाले भएका राम्रा कुराहरू पनि सबै बिग्रिन्छन् भन्ने मान्यतालाई हामी अवलम्बन गर्छौँ। त्यसो गर्दा यो पोइन्टमा चाहिँ हामी अपग्रेड गरौँ अहिले विचारकै यहाँकै यहाँकै म विचार जान्न चाहे, यहाँ चाहिँ आजको दिनमा नेतृत्वको विषयमै छलफल चलिरहेको छ, नेतृत्व हस्तान्तरणको विषय अथवा पुस्तान्तरणको विषय अथवा महाधिवेशन बोलाएरै निर्वाचन गरेरै नेतृत्वलाई छान्ने विषय भन्ने कुरा जुन आइराखेको छ, यहाँले चाहिँ कसरी लिइराख्नु भएको छ यो कुरा, यहाँ आफैलाई चाहिँ कस्तो लागिरहेको छ? होइन, यो मलाई बहस उठ्नुलाई मलाई नराम्रो लागेको छैन, किनभने यो बहस चाहिँ विभिन्न कोणबाट उठ्नुपर्छ, तर त्यसलाई हरेक पार्टीका नेता कार्यकर्ताले कुनै पनि एकल दृष्टिबाट हेर्नु हुँदैन। मैले नै उठाएको तपाईँलाई विषयवस्तु भन्छु, मैले उठाएको विषयवस्तुको सार कुरा मैले के भनेको थिएँ भने र भन्छु पनि भनिराखेको छु, कम्युनिस्ट पार्टी भनेको चाहिँ त्यसले मूलत विज्ञानमा आधारित हो, सामाजिक विज्ञानमा आधारित। सामाजिक विज्ञानको चाहिँ मोडालिटी के हो भने तपाईँ कुनै पनि विषयलाई सही र गलत दुवै हुन्छन् भन्ने दृष्टिकोण लगाएर हेर, त्यसलाई द्वन्द्ववाद भन्छौँ हामी। त्यसलाई चाहिँ भौतिक सत्यको धरातलमा राखेर हेर भन्छौँ दोस्रो कुरा। तेस्रो कुरा चाहिँ इतिहासदेखि आजसम्म त्यसको घटनाहरूको विकासक्रम कुन मोडालिटीमा भएको छ त्यसको आधारमा समग्रतामा राखेर हेर र मात्रै त्यसको परिणाम ठिक निस्किन्छ भन्ने विज्ञानलाई हामी अवलम्बन गर्छौँ, र त्योमध्ये पनि कुनै पनि परिणामलाई हामी शाश्वत मान्दैनौँ। परिणाम निस्किनुको कारण के हो त्यो कारणलाई सत्य मान्छौँ, कारण खोज्छौँ, कुनै आज यो घटना किन आइरहेको छ, नेतृत्वको प्रश्न किन आयो, सम्बन्ध के हो, त्यसकारण यो कारण चाहिँ हामी यहाँ मात्रै खोजेर हुँदैन, हिस्टोरिकल्ली खोज्नुपर्छ। मैले भने नि 62-82 कुरा खोज्नुपर्छ, 81 कुरा खोज्नुपर्छ, हिजोदेखि आजसम्म हामीले गरेको सङ्गठनात्मक अभ्यासमा भएका त्रुटिहरूबाट खोज्नुपर्छ। नेतृत्व कहिलेकाहीँ एकदम बोल्ड डिसिजन गऱ्यो होला, कहिलेकाहीँ भावनात्मक डिसिजन गऱ्यो होला, कहीँ सही डिसिजन गऱ्यो होला, सही गलत राम्रा नराम्रा नियत अथवा भइपरि आउने कुरा यो सबैको प्रक्रियाबाट राखेर हेर्नुपर्छ, अनि बल्ल सही कुरा निकाल्न सकिन्छ। अहिले जनार्दन शर्माले 14 बुँदा राख्नुभयो, त्यस कारण 14 बुँदा मात्रै हो भनेर हेऱ्यो भने त्यो मार्क्सवाद सम्बन्ध हुँदैन, त्यो चाहिँ द्वन्द्ववाद सम्बन्ध हुँदैन भन्ने कुरा चाहिँ यो कुरामा हामीले बढी फोकसिङ गरेर हामी बहस गरेका छौँ। त्यसले गर्दा अहिले मैले हेरेको कुरा चाहिँ के हो भने, म सबै नेता कार्यकर्ता हामी सबैले हेर्नुपर्ने कुरा के हो भने, एउटा समग्र पक्षमा एउटा तपाईँलाई उदाहरण एकदम ऊ जस्तो, तपाईँ गुलियो खायो भन्यो भने गुलियो आयो नि त, तपाईँले त्यसलाई गुलियो भन्ने जस्तो चाहिँ छुट्याउनु भयो भने त त्यसले समग्र परिणाम दिँदैन नि त। त्यसो गर्दाखेरि यसलाई चाहिँ हामीले एउटा प्याकेजमा हेर्नुपर्छ भन्ने कुरा। अब चाहिँ जस्तो शान्ति प्रक्रियापछिको माओवादीलाई हेऱ्यो भने त्यो निरन्तर खुम्चिदो खालको, माओवादी आन्दोलनलाई हेऱ्यो भने चाहिँ माओवादी आन्दोलन पनि त्यो छिन्न भिन्न भएको, विभाजित भएको, आफैमा टुटफुटको शिकार भएको यो देखिँदै गर्दाखेरि त, तर यो बिचमा फेरि प्रचण्ड निरन्तर पार्टीभित्रको सत्तामा पनि र पार्टी बाहिर पनि निरन्तर चाहिँ बेला बेलामा सत्तामा पुगिराख्नु भएको छ, माओवादी पनि सत्तामा पुगिराखेका छ। एकातर्फ चाहिँ राजकीय सेवा सुविधाको कुरा अथवा सत्ता हाँक्ने कुरामा एउटा निश्चित समूहले फाइदा पनि लिइराखेको अथवा त्यो जिम्मेवारीमा प्रवेश गरिराखेको देखिन्छ, अर्कोतिर माओवादी आन्दोलनलाई केन्द्रमा राखेर हेऱ्यो भने आन्दोलन चाहिँ खुम्चिँदै गएको,
संकुचित हुँदै गएको देखिन्छ. यसको जिम्मेवारी राजनैतिक संगठनात्मक अरू सबै कुराहरू नेतृत्वको सवालमा त प्रचण्ड लिनुपर्ने होइन आजको यो अवस्थासम्म. एक नम्बरमा जिम्मा लिँदा राम्रो पनि उहाँले लिनुभयो होला र नराम्रो पनि लिनुभएको छ, लिनु पनि पर्छ. एक नम्बर जिम्मेदारी अध्यक्ष कमरेड प्रचण्डको हो. तर सँगसँगै तपाईँ 30 वर्ष 25 वर्षदेखि एउटै टिममा निर्णायक टिममा बसेर काम गर्ने नेतृत्वको टिमै नेतृत्वको टिम हो नि. उहाँहरूले अध्यक्ष कमरेड प्रचण्डको आवश्यकता थिएन भने उही बेलामा बदल्ने हिम्मत नगरे भए पनि उहाँहरूकै दोष, उहाँहरूको टिमको दोष. यदि त्यो निर्णयमा सपोर्ट गर्दै आएको भए पनि त्यो टिमको दोष. त्यस कारण अहिले विशुद्ध कमरेड प्रचण्डलाई मात्रै एक्लै दोषी भन्न मिल्दैन. तपाईँले भनेको कुरामा सबभन्दा ठुलो दोषी उहाँ हो र राम्रो. तर कुरा के हो भने हामीले यो प्रक्रियामा आइ यदि उहाँ दोषी हो भने चाहिँ त्यो कम्युनिस्टभित्र चल्ने आत्मआलोचनाले मात्रै त्यो भनिसकेपछि सबै कुरा त्यो मिल्ने जस्तो देखिन्छ कि त्यो हुन्छ कि अलिक देखिने रूपमा नै. त्यसै भएर यसलाई हामीले अपग्रेड, जस्तो तपाईँलाई मैले उदाहरणका लागि भनौँ, 52-62 हामीले एउटा दर्शन जे अवलम्बन गरेका थियौँ, नेपाल 95% उत्पीडित छ भन्यौँ हामीले. खासमा थियो भने किन थियो भने तपाईँ महिलाहरू सांस्कृतिक राजनैतिक चाहिँ नेपालको कानुनी सबै हिसाबले करिब करिब 50% एकै महिला लिङ्गीय हिसाबले सम्पूर्ण रूपमा चाहिँ एउटा पक्ष झन् 51% उत्पीडनमा. सबै त्यो विभिन्न टाइपको उत्पीडन थियो. तपाईँ जाति जनजातिको कुरा गर्नुहोस्, दलितको कुरा गर्नुहोस् भने तपाईँ एकमुष्टमा सांस्कृतिक हिसाबले राजनीतिक हिसाबले साङ्गठनिक हिसाबले उत्पीडनमा. तपाईँ गाउँ र सहरको दूरीको कुरा गर्नुहुन्छ भने त्यो भौगोलिक कनेक्सनकै हिसाबले पनि त्यो गाउँ र सहर बिचको अन्तर्विरोध गाउँ उत्पीडन. होइन, मैले भने त्यति बेला हामीले भनेको उत्पीडित वर्गका लागि हामी लड्ने भनेर हामीले जे अवलम्बन गऱ्यौँ नि, हामी सबै लड्यौँ, सबै लड्यौँ. सबै किन लड्यौँ भने हामी त्यस्तै भएर लड्यौँ, उत्पीडित जस्तै भएर लड्यौँ. आज तपाईँ 81 सालमा आउँदाखेरि यो अन्तर्विरोधहरू कम भएको छ. आज तपाईँले कुनै जाति जनजातिलाई गएर तपाईँ उत्पीडनमा हुनुहुन्छ भन्यो भने सबैले स्वीकार्दैन. कति लेभलमा उत्पीडन छ यो होइन सधैँ हुन्छ भन्छ उसले, किनभने कानुनी सबै हिसाबले मुक्त भएको छ. महिलालाई तपाईँले समग्र हिसाबले उत्पीडनमा भनेर राख्न नमिल्ने पोजिसनमा छ अहिले, किनभने उसले राजनीतिक अधिकार पाएको छ, अरू धेरै अधिकारहरू पाएको छ. भन्दा गाउँ र सहर बिचको दूरी अहिले अमेरिका जान पनि नजिक भइसक्यो, काठमाडौँ राजधानी र गाउँ नजिक भइसक्यो, कर्णाली प्रदेशलाई अधिकारकै सन्दर्भमा. भन्दा मैले भन्न खोजेँ माओवादी पार्टीमा यसको अपग्रेडिङ, आजको रिभ्यू, नेपाली समाजको पुनर्व्याख्या गरेर आफूलाई अवलम्बन गरेर, जस्तो अहिले तपाईँले मलाई मैले एउटा तपाईँलाई सघाउन दिनुहोस्. तपाईँले सोधिराख्दा मलाई के सोध्छ भने, हिजो त उत्पीडित वर्गको निमित्त लडेर हिँड्ने, आज त कोर्ट लाएर चाहिँ अन्तर्वार्ता दिइराखेका छ. हामीले अवलम्बन गरेको यो प्रश्न हो कि, तपाईँले कोर्टै लाउनुहुन्छ कि हुँदैन, कोर्ट लाएर जाने समाजको लेभल बढ्यो कि बढेन भन्ने कुराको हामीले नेपाली समाजको पुनर्व्याख्या गरेर आफूलाई अवलम्बन गर्ने. अब हामी उत्पीडित वर्गकै पक्षधर्तामा जाने हो भने हाम्रो यो जीवनशैली तौर तरिका ठिक छैन, यो विचार हो, यसमा अपग्रेड गर्नुपर्छ. नेपाली समाजको लेभल अपग्रेड भएको हो भने कुन वर्गमाथि टेकेर हामीले राजनीतिलाई चाहिँ सिफ्ट गर्ने हो, त्यही अनुसारको चाहिँ नेता कार्यकर्ताको जीवनशैली संस्कृति काम कारवाही आदि इत्यादि यो सबै निर्माण गर्छ. त्यसले गर्दा आज हामीले मूल रूपले बहस गर्नुपर्ने, त्यहाँ बहस गरेपछि अनि नेतृत्वका प्रश्न पनि त्यसैले निर्धारण गर्छ. तर यसको अर्थ यो होइन कि माओवादी पार्टीमा निर्विकल्प कमरेड प्रचण्ड साङ्गठनिक नेतृत्वको कन्टिन्युस हो भन्ने मान्यता चाहिँ छैन. तर नेकपा माओवादी केन्द्र विशिष्ट ढङ्गले निर्माण भएको पार्टी भएका कारणले, किनभने 10 वर्ष तपाईँले जनयुद्धको कुरा गर्नुहुन्छ भने 10 वर्ष त युद्धै थियो, त्यो एउटा पक्ष भयो. शान्ति प्रक्रिया हामीले टुङ्ग्याउनै पर्ने थियो, युद्धलाई एउटा ढङ्गले पुर्याउनु पर्ने थियो. त्यस कारण अध्यक्ष कमरेड प्रचण्डको माओवादी पार्टीमा 30-35 वर्षको लामो यात्रा नेतृत्वदायी भूमिकामा भएका कारणले प्रश्न उठ्नु स्वाभाविक हुँदाहुँदै पनि माओवादी पार्टी निर्माणको एउटा चाहिँ विशिष्ट परिस्थिति पैदा भएका कारणले कमरेड प्रचण्डका लागि चाहिँ एउटा हिस्टोरिकल अथोरिटी त्यो प्राप्त भयो. त्यो सबैलाई प्राप्त हुँदैन. तर त्यस पछाडि चाहिँ एउटा कन्टिन्यू विश्रामको पाल भएको छ. विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ. विश्रामपछि पुनः स्वागत छ. विश्राम अगाडि हामीले यहाँले अधिकारकै कुराहरू जोडिराख्नु भएको थियो. अहिले के बताइन्छ भने राजनैतिक अधिकारको सन्दर्भमा
त्यसमा चाहिँ नेपालले एक प्रकारको अहिले जहाँ चाहिँ सरकारले हस्तक्षेप गरिदिएन भने त्यो जनताले स्वतः प्राप्त गर्ने अधिकारमा चाहिँ हामीले प्राप्त गऱ्यौँ. तर सामाजिक सांस्कृतिक अधिकार आर्थिक अधिकारको सन्दर्भमा जुन संविधानको मौलिक अधिकारमा पनि ती कुराहरूलाई समावेश गरिएको छ त्यसको लागि त पहिला राज्य सक्षम हुनु पऱ्यो, राज्यसँग स्रोत साधन हुनु पऱ्यो, अनि मात्रै ती कार्यान्वयन गर्नुपर्ने खालका ती अधिकारहरूको कुरा छ. त्यो राज्यलाई चाहिँ समृद्ध बनाउने जुन सवाल छ त्यसको लागि फेरि पार्टीको नेतृत्व सक्षम हुनुपर्ने होला. त्यो पार्टीको नेतृत्व प्रचण्डबाट चाहिँ अब राज्यलाई सक्षम गर्ने तरिकाले अगाडि बढ्न सक्ने खालको त्यो पुँजी निर्माण गर्ने, राज्यलाई समृद्ध बनाउने त्यो चाहिँ सम्भव छैन भन्ने कोणबाट चाहिँ अब पार्टी नेतृत्व त्यो कोणबाट पनि परिवर्तन हुनुपर्छ. माओवादीमा मात्र होइन अन्य नेताहरूको पनि कुरा आउँछ. माओवादीको हकमा मैले यहाँबाट जवाब चाहेँ. यस्तो हो, हामीले अध्यक्ष कमरेड प्रचण्ड एक्लैलाई चाहिँ उहाँ भगवान् हो, बाँकी सबै कोही होइन भन्ने कुरा त माओवादी पार्टीभित्र कहिल्यै पनि छैन, कोहीसँग पनि छैन. तर अध्यक्ष कमरेड प्रचण्डले उहाँ रहँदासम्म उहाँले जे हामीले भन्दा धेरै नै उथलपुथलको जुन अनुभवहरू प्राप्त गर्नुभएको छ त्यो अनुभवको अभिभावकत्व चाहिँ यो पार्टीको एउटा चरणसम्म उहाँ रहँदासम्म सम्पूर्ण ढङ्गले कन्ट्रिब्युसन जरुरी छ भन्ने कुरा हामी मान्दछौँ एउटा. दोस्रो कुरा चाहिँ तपाईँले भनेको कुरा नेपालको राजनीतिक परिस्थितिमाथि हामीले एउटा ल्याप्सेज गऱ्यौँ, त्यो भनेको नेपालमा एउटा एक प्रकारको सद्भावपूर्ण राजनीतिक संस्कृति डेमोक्रेटिक संस्कृति स्थापित हुन नसकेको यो स्थिति थियो, किनभने सामन्तवादमाथि हामीले विजय गऱ्यौँ. त्यसका लागि एउटा कन्ट्रोल मेकानिजम चाहिन्थ्यो, त्यो भने प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति सिस्टममा हामी जानु पर्थ्यो 5 वर्षको लागि र चुनावमा चाहिँ पूर्ण समानुपातिक प्रणालीमा जानु पर्थ्यो, जसले हामीले पैसा अथाह पैसा खर्च गरेर प्रतिस्पर्धा गर्नुपर्ने अभिजात वर्गको प्रतिस्पर्धा जस्तो जुन अहिले संसदीय प्रणालीको चुनाव छ त्यसलाई मुक्त गरेर समानुपातिकमा भएको अहिले जे विकृति छ त्यो विकृतिलाई अन्त गरेर पूर्ण समानुपातिकमा कुनै त्यहाँभित्रको एउटा स्वस्थ प्रतिस्पर्धाको इन्भाइरोमेन्ट सहित चाहिँ सांसदहरूलाई संसदमा गएर कानुनी कुराको बारेमा बहस गर्न पाउने इन्भाइरोमेन्ट बनाइदिने र प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति मार्फत देशको समग्र शासन व्यवस्था 5 वर्ष चलाउने भन्यो भने तपाईँले 20 वर्षको प्लानिङ गर्न सक्नुहुन्थ्यो र देशको समृद्धिको मार्ग कोरिन्थ्यो. हामीले समग्र चाहिँ राजनीतिक सामाजिक परिवर्तन गरे तापनि यो आर्थिक परिवर्तनका निमित्त दिगो राजनीतिक व्यवस्थाका निमित्त जुन सरकार निर्माण गर्नुपर्थ्यो त्यो हामीले सकेनौँ. त्यसले के हानिराखेको छ भने नि हुन चाहिँ यो पार्टीहरूको दोष जस्तो भइराखेको छ. त्यसले कता हानिराखेको छ भने हाम्रो आखिर राजनीतिक दलहरूको मुख्य मकसद भनेर त चुनावमा चाहिँ नेतृत्व गर्ने र सरकारलाई नेतृत्व गरेर परिवर्तन गर्ने हुन्छ. तपाईँले यदि डाइरेक्ट कार्यकारी मोडलको राष्ट्रपति प्रणालीमा जाने त्यहाँनिर सकेसम्म जस्तो कुनै अरू देशका जस्तो चाहिँ 2 कार्यकाल 3 कार्यकालमा चाहिँ उसले प्रतिस्पर्धा गर्न नपाउने भन्ने व्यवस्था गर्दै भए त सो त यङ जेनेरेसन त्यहाँ प्रतिस्पर्धा गर्थ्यो. त्यहाँ प्रतिस्पर्धा गर्ने वातावरणले पार्टीभित्र त सो त उसको अथोरिटी बढ्थ्यो. त्यसले गर्दा त्यसले पनि असर गरेको छ एउटा यो पक्ष. अब नभएको कुरा खोजेर अहिले यो पार्टी भएर भन्न त भएन. जस्तो यहाँहरू चाइनाबाटै अलि बढी त्यो इन्सपायर भएको कारणले गर्दाखेरि जस्तो चिनभित्रै पनि अहिले चलिराखेको जस्तो जब हामी त्यो संविधानवादको कुरा गर्छौँ राज्यभित्र त सत्तामा एउटा हुन्छ त्यसलाई नियन्त्रण गर्नको लागि अख्तियारदेखि धेरै त्यो संविधानमा व्यवस्था गरेका हुन्छ तर पार्टीभित्रकै पनि एउटा सत्ता जुन हुन्छ त्यो नेतृत्वमा पुगिसकेपछि उसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि पार्टीभित्रै निर्माण गरिने अरू त्यहाँ नियमनकारी निकायहरूको चाहिँ विषयमा कुराहरू बेला बेलामा उठिराखेका हुन्छ जसले पार्टीभित्रको अल्पमतको अधिकार उसले उठाएका कुराहरूलाई पनि त्यहाँ सुरक्षित गरोस् त्यो पनि अगाडि बढोस् भनेर. यो चाहिँ हाम्रो माओवादीमा मात्र होइन अरू पार्टीमा पनि देखिँदैन, जो नेतृत्वमा पुग्यो उसले अविच्छिन्न रूपमा अगाडि बढाइरहेको हुन्छ. यो कतिको आवश्यक ठान्नुहुन्छ? यो मैले अघि तपाईँलाई अलिकति संस्कृतिको कुरा गरेँ, डेमोक्रेटिक कल्चर हुन्छ नि, यो चाहिँ कतिपय नियमले बाँध्ने भन्दा बढी तपाईँको र मेरो व्यवहारले बाँध्ने कुरा हुँदो रहेछ. यो हामी डेमोक्रेटिक कल्चरमा उग्लिसकेका छैनौँ कि अझै पनि. त्यसले गर्दा पार्टीमा पनि कहिलेकाहीँ हाबी हुन्छ, किनभने पार्टीको समग्र नेतृत्व कमिटीलाई त महाधिवेशनले अधीनस्थ गर्छ. त्यसमा 3 निकाय हामी बनाउँछौँ कि, बनाउन चाहिँ महाधिवेशनबाटै पारित गर्छौँ, निर्वाचन आयोग अनि अनुशासन आयोग लेखा आयोग, यो 3 महाधिवेशनकै एउटा चाहिँ समानान्तर फङ्सन हो, जसरी राज्यमा चाहिँ व्यवस्थापिका कार्यपालिका न्यायपालिका भने जस्तै त्यो फङ्सन हो. तर त्यो फङ्सनलाई कार्यान्वयन गर्न दिने सन्दर्भमा चाहिँ यो डेमोक्रेटिक सोच हाम्रो जे हो त्यो डेभलप नभएका कारणले जो नेता हो त्यो नेतृत्वले बढी नियन्त्रणकारी गर्ने अथवा चाहिँ त्यहाँ केन्द्रीय समिति त्यहाँ माथि हाबी हुने एउटा प्रक्रिया चाहिँ हामी कहाँ चल्दै आएको छ सबै पार्टीमा, यो माओवादी पार्टीमा मात्रै होइन सबै पार्टीमा गहनाको रूपमा मात्र
अनुशासन संहिता निर्वाचन बनेको छ त्यसले चाहिँ एकअर्कालाई चाहिँ स्वतन्त्र ढंगले स्वायत्त ढंगले एउटा चाहिँ पार्टीको मूल महाधिवेशनले दिएको ओरिएन्टेसन भित्र रहेर व्यक्तिमाथि चाहिँ ऊ निर्विकल्प हावी हुने गरी हामीले त्यसलाई काम गर्न दिने एउटा इन्भाइरोमेन्ट बनाउनु पर्ने अहिले हामी कहाँ बहस भइराखेका चाहिँ हाम्रो मेकानिजममाथि भएका ल्याप्सेसहरू जहाँ हामीले माथिदेखि तलसम्म केन्द्रीय समितिमा मात्र होइन तलसम्म हामीले अभ्यास गऱ्यौँ यहाँ प्रश्न उठेको कुरा के छ र त्यहाँ मैले जोड दिएको पनि कुरा के थियो भने समाजवाद निर्माण गर्ने भन्छौँ हामी समाजवाद निर्माण गर्ने सबभन्दा उत्कृष्ट मान्छे त पार्टीका केन्द्रीय समितिका सदस्यहरू होलान् त्यो केन्द्रीय समितिको समाजवाद कस्तो हुन्छ भन्ने बहस गरौँ प्रदेश समितिको समाजवाद कस्तो हुन्छ मेरो प्रदेशमा आउँदा मेरो प्रदेश समितिको समाजवाद कस्तो हुन्छ र पालिकासम्म जाँदाखेरि माओवादी पार्टीले पार्टीको आन्तरिक सङ्गठनभित्र आर्थिक राजनीतिक सांस्कृतिक सोच जीवन शैली आदि इत्यादि यो सबै कुराको चाहिँ समाजवाद यस्तो हुन्छ भनेर अभ्यास गरिराखेका छ भनेर जनताले हेऱ्यो भने राम्रो कुरा त सिकि त हाल्छ आधा मान्छेले यसै सिक्छ त्यसकारण यो हाम्रो अहिले अपग्रेड गर्नुपर्छ त्यही त यही कुरामा जस्तै एउटा उदाहरणको रूपमा एमसिसीको विषयमा एकातर्फ पार्टीले यहाँहरूले आन्दोलनमा पनि सडकमा पनि उतार्नुभयो होइन पार्टीका त्यति बेला बहुसङ्ख्यक को बहुसङ्ख्यक होइन पार्टीले निर्णय गरेर नै होइन यसको विपक्षमा जाने भन्ने तरिकाले एउटा अगाडि पनि बढ्यो पछि यहाँहरूको नेतृत्वले फेरि अर्को खालको सहमति पहिले गरिसकेका रहेछ अनि उसले पछि चाहिँ होइन अब यसरी जानुपर्छ भनिसकेपछि सम्पूर्ण पार्टी चाहिँ आफ्नो विवेकलाई बन्दकी राखेर नेतृत्वले जे भने त्यसको पछाडि जानु पऱ्यो र यो खालको प्रवृत्ति त यहाँहरूकोमा बारम्बार जोडिराखेका हुन्छ अनि यही अवस्थामा फेरि त्यही नेतृत्व ठिक भनेर अगाडि बढ्ने कसरी सकिराख्नु भएको छ त्यो चाहिँ मलाई अचम्म लागिरहेको छ कि अनि त्यस्तो त छैन त्यस्तो विधि अहिले बाहिर देखिए जस्तो मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस र नेकपा एमालेमा भए जस्तो अटोक्र्याट चाहिँ माओवादीमा कम हो तर अथोराइज चाहिँ बढी हो जस्तो अथोरिटी चाहिँ बढी छ अटोक्र्याट चाहिँ कम हो किनभने तपाईँले भने जस्तो हरेक डिसिजनहरू कुनै छलफल बिना कुनै बहस बिना कुनै निष्कर्ष बिना नै डङ्का डङ्क डिसिजन गर्दै एक्लै हिँड्दै भएको छैन सामान्यभन्दा बाहेक जस्तो अहिले तपाईँले उठान गरेका विषयवस्तुहरू पनि केन्द्रीय समितिमा अहिले उत्पन्न भएका परिस्थितिका बारेमा हामीले चाहिँ मिनिमम एउटा कम्प्रोमाइज गरौँ जस्तो हामीले चाहिँ नोट अफ डिसेन्ट राख्यौँ नि त त्यति बेला त्यो पनि नहुने भयो किनभने अरू त सबै मिल्ने त भइहाले तर नोट अफ डिसेन्ट समेत चाहिँ नभइकन जाने भयो त्यसले गर्दा यो कम्तीमा हामीले इतिहासमा यो यति कुरा चाहिँ हामीले उठान गरेका थियौँ भन्ने कुरालाई राखेर बिचको बाटोबाट हामी जाउँ भन्ने कुरामा केन्द्रीय समिति सबै चाहिँ सहमत भएरै गएको र माओवादी पार्टीभित्र चाहिँ जनवादको बहस गर्ने कुरामा चाहिँ त्यहाँ कन्ट्रोल गरिन्छ भन्ने एउटा बाहिर हल्ला छ त्यो चाहिँ गलत हो किन गलत हो भने बरु माओवादी पार्टीभित्र अघि मैले भने कमरेड प्रचण्ड माथि चाहिँ एक्लै 60-70% मनोविज्ञान छ कि किनभने 30 वर्षदेखि अध्यक्ष कमरेड प्रचण्डले युद्धमा हुनुभयो शान्तिमा ल्याउनु भयो राजनीतिमा ल्याउनु भयो सबै ह्यान्डल गरे भएर प्रचण्डप्रतिको विभिन्न एउटा छोराले बाउप्रति चाहिँ जे झगडा गरेर पनि अन्तिममा छोड्दैन त्यस्तो प्रकृतिको मनोविज्ञान माओवादी पार्टीभित्रमा त्यसले गर्दाखेरि चाहिँ त्यो कुराको अथोरिटी चाहिँ प्रचण्डमाथि भएका कारणले केन्द्रीय समितिमा आउँदा कमिटीमा आउँदा विरोध पनि गर्छ र अन्तिममा यही रहेछ नेतृत्वले भनेको भन्यो भने समर्थन गर्छ त्यसले घाटा नि परेको छ राम्रो पनि भएको छ अन्तिममा चाहिँ अब बुदागत रूपमा हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा बुदागत रूपमा चाहिँ अब गर्नुपर्ने यहाँहरू एउटा त्यो रूपान्तरणको र माओवादी सत्ताबाट बाहिरिसकेपछि समाजवादी मोर्चा मार्फत एउटा त्यो शक्ति आर्जनको त्यो प्रक्रियामा पनि रहिराखेका देखिया छ पार्टीलाई पनि थप सशक्त बनाउने त्यो प्रयासमा पनि हुनुहुन्छ अब गर्नु चाहिँ के पर्छ माओवादी आन्दोलनलाई फेरि पूर्ववत अवस्थामा फर्काउनको लागि अब एउटा त हामीले मैले अघि नै भने नेपाली समाजको पुनर्व्याख्या गरेर हामी कुन लेभलमा टेकेर कुन प्रकृतिको चाहिँ स्ट्रगल गर्ने हो भर कुन मार्गमा पुग्ने हो भन्ने कुराको डेस्टिनेसनलाई नयाँ ढङ्गले पुनर्व्याख्या गर्नुपर्छ नम्बर एक नम्बर दुई नेतृत्वको सवालमा अध्यक्ष कमरेड प्रचण्डले वैचारिक राजनीतिक साङ्गठनिक सबै अथोरिटी चाहिँ उहाँको लागि एउटा लेभल हो उहाँ रहँदासम्म भन्ने कुरा गरेर बाँकी नेतृत्वहरूको सन्दर्भमा प्रतिस्पर्धा गर्ने वातावरण बन्नुपर्छ जस्तो कि हामी अब प्रचण्डको उत्तराधिकारी हौँ भने उत्तराधिकारी हुनको निमित्त जाने बाटो त क्लियर गर्नुपऱ्यो नि त्यो विधि क्लियर गर्नुपर्छ र महाधिवेशनमा विचारलाई अपग्रेड गरेर साङ्गठनिक प्रक्रियालाई हामीले अध्यक्षको भूमिका नेतृत्वको भूमिका पनि के हो त्यो क्लियरै गर्नुपर्छ यसमा कुनै लुकाई छिपाई कुरा छैन त्यस पछाडि हाम्रो प्रतिस्पर्धा पनि क्लियर गर्नुपर्छ हामी हाम्रो जेनेरेसनले एक्लै अर्कालाई त मान्दैन नि भन्दा हामीले त एक्लै अर्कालाई मनाउन त कुनै न कुनै प्रतिस्पर्धाबाट जानु पऱ्यो भन्दा हामी त्यहाँ उत्तराधिकारीको टिम निर्माण गर्ने प्रक्रियामा जानको निमित्त साङ्गठनिक प्रक्रिया क्लियर गर्नुपर्छ र अब राजनीतिक प्रक्रियामा संविधानमा अघि बाँकी भएको पूर्ण समानुपातिक निर्वाचन प्रणाली र डाइरेक्ट कार्यकारी राष्ट्रपति जो
हाम्रो माओवादीले छोड्न बाध्य भएको एजेन्डा छ त्यसलाई उठान गरेर राज्यमा परिवर्तन गर्नको निमित्त हामीले प्रयास गर्नुपर्छ। तेस्रो कुरा, हामी सुदृढीकरण भयौँ भने, भएन भने हामीलाई पत्याउँदैन। हामीले आफूलाई ठिक सुदृढीकरण गऱ्यौँ भने चाहिँ हामीले गएर अब समग्रतामा, अहिले हामीले नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको सरकारले सुशासनका जे एजेन्डाहरू उठान गरेर, यद्यपि हामीमाथि पनि केही प्रश्नहरू छन्, उठान गरेका जे एजेन्डाहरू छन् त्यो एजेन्डा आम जनताले खासमा चाहिँ मानिदिएको छ, यो सुशासनको पक्षमा उठाएको एजेन्डा हो भन्ने छ। यसलाई गाउँ टोल तल र सामाजिक क्षेत्रसम्म, स्थानीय तहदेखि लिएर केन्द्रसम्म, सदनसम्म, सडकसम्म, हरेक क्षेत्रमा चाहिँ सुशासनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा बोकेर अगाडि जान जरुरी छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, मलाई आफ्नो धारणा राख्ने अवसर दिनुभयो। हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।